नमस्कार, म विकास चामलिङ राई, पूर्वाञ्चल बास्केटबल प्रशिक्षक, अहिले चाहिँ भइरहेको समर बास्केटबल ट्रेनिङ क्याम्पको मुख्य प्रशिक्षकको रूपमा चाहिँ अहिले म काम गरिरहेको छु। हामीले यो समर यो दोस्रो संस्करण समर बास्केटबल ट्रेनिङ क्याम्प यहीँ श्रावण 2 गतेदेखि चाहिँ सञ्चालन भइरहेछ। यो 3 हप्ते ट्रेनिङ क्याम्प हो। यो यही श्रावण 19 गते शनिबारको दिन हामी यो कार्यक्रम समापन गर्दैछौँ। यो चाहिँ धरान बास्केटबल सङ्घको आयोजना, जिल्ला बास्केटबल सङ्घ सुनसरीको सहयोगमा र धरान उपमहानगरपालिकाको संयोजनमा यो ट्रेनिङ क्याम्प सञ्चालन भएको हो। हाम्रो यो ट्रेनिङ क्याम्प सञ्चालन गर्नुको उद्देश्य चाहिँ यो गर्मी विधालाई लक्षित गरेर हामीले पनि चाहिँ बच्चामा भएको चाहिँ क्षमताहरूको चाहिँ पहिचान गरी भविष्यमा उसलाई चाहिँ राम्रो खेलाडी उत्पादन गर्नको लागि पनि यो ट्रेनिङ क्याम्प चाहिँ आयोजना चाहिँ गरिएको। सँगसँगै यसले के पनि फाइदा पुर्याएको छ भने धरानमा चाहिँ 100 चाहिँ स्कुलहरू छन्, तर चाहिँ स्कुलमा चाहिँ बास्केटबल कोर्टहरू नभएको अवस्था र चाहिँ प्रशिक्षकहरू नभएको अवस्थामा बास्केटबल खेल्न इच्छुक विद्यार्थीहरूलाई चाहिँ यो अवसर चाहिँ यो चाहिँ एकै ठाउँमा चाहिँ प्रशिक्षण क्याम्प राख्दाखेरि चाहिँ ती खेल्न इच्छा गरेका बच्चाहरूले पनि चाहिँ खेल्न पाउने सिक्न पाउने पनि भएको हुनाले चाहिँ यो क्याम्पको आयोजना गरिएको हो। यतिकै बसिरहेको छ अनि आफूलाई मिलाउनु पऱ्यो नि अहिले चाहिँ धरानभरिका चाहिँ हामीले 40 स्कुलमा चाहिँ हामीले फर्महरू पठाएका थियौँ। त्यसमध्ये अहिले 18 स्कुलका विद्यार्थीहरूले चाहिँ 18 स्कुलका 95 विद्यार्थीहरूले चाहिँ सहभागिता जनाएछ र सहभागिता जनाउने विद्यार्थीहरू कक्षा 1 देखि 11 कक्षासम्मका विद्यार्थीहरू चाहिँ यहाँ आएका छन्। ट्रेनिङ क्याम्प चाहिँ हाम्रो यो डिपो आदर्श भूमि क्याम्पसको चाहिँ बास्केटबल कोर्टमा सञ्चालन भइरहेछ। बास्केटबल सङ्घले सञ्चालन गर्ने चाहिँ प्रतियोगिता विभिन्न बास्केटबल खेल सम्बन्धी चाहिँ कार्यक्रमहरूमा चाहिँ सघाउँदै आइरहेछ। यसका लागि डिपो चाहिँ क्याम्पसलाई पनि हामी सङ्घको तर्फबाट सँगसँगै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँनिर हाम्रो यो ट्रेनिङ क्याम्पमा सहभागी हुने विद्यार्थीहरू चाहिँ कुनै एकदमै 0 देखि नै थिए। कसैले चाहिँ बास्केटबलै चाहिँ नछुको अवस्थामा पनि थिए र अहिले चाहिँ उनीहरूलाई हेर्दाखेरि धेरै नै इम्प्रुभ भइआइरहेछ। अब हामीले यो 19 दिनमा हामीले टेक्निक सिकाउने हो, होइन, कसरी बास्केटबल खेल खेलिन्छ सिकिन्छ यसको स्किल इम्प्रुभ गरिन्छ भन्ने कुराहरू सिकाउने हो। त्यो आधारमा अहिले बच्चाहरूमा एकदम इम्प्रुभमेन्ट देखिरहेछ। यस समर क्याम्प बास्केटबल ट्रेनिङ क्याम्पमा सघाउनु हुने सम्पूर्ण निरन्तर सहयोग गर्दै आउनुहुने चाहिँ डिपो आदर्श बमकी क्याम्पस, त्यसै गरी धरान उपमहानगरपालिका, जिल्ला बास्केटबल सङ्घ सुनसरी, सँगसँगै चाहिँ बास्केटबल माया गर्नुहुने अग्रज दाईहरू चाहिँ देश विदेशमा रहनुहुने लगायत सम्पूर्णमा चाहिँ यो कार्यक्रम सफल बनाउन सहयोग गर्ने महानुभावहरूमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हाम्रो इभेन्टलाई चाहिँ आफ्नो चाहिँ युट्युब च्यानल मार्फत चाहिँ सार्वजनिक गरिदिनु हुने, कभर गरिदिनु हुने यस धराने इभेन्टलाई पनि धेरै धेरै धन्यवाद।